बोलो श्री प्राणनाथ प्यारे की जय। रे मन भूल न महामत दुनिया देख तो आप संभार। रे मन भूल न महामत दुनिया देख तो आप संभार। ए नहीं दुनिया बाबरी ए रच माया ख्याल दुनिया देख तो आप समार। रे मन भूल न महामत दुनिया दे खतो आप समार। रे मन भूल न महामत रे मन त्रिख पकड़ो नजर। रे मन त्रिख न बुझे तेरी झाजे प्रतिबिंब पकड़ो नजर। ज्यों जल चर जल बिना न रहे ज्यों जल चर जल बिना रहे ज्योत करे अनेक उपाय दुनिया देख तो आप समार। रे मन भूल न महामत दुनिया देख तो आप समार। रे मन भूल न महामत रे मन सृष्टि सकल स्वप्न के रे मन सृष्टि सकल स्वप्न के तो करता में पुकार। असत सत को न मिले तू छोड़ा पबिकर। असत सत को न समार। रे मन भूल न महामत दुनिया देख तो आप समार। रे मन भूल न महामत रे मन सुपनक घर नींद में। रे मन सुपनक घर नींद में सो रहे नींद बिकार यको कोट बेरा परम दिए तो बिकले नहीं पा
पत्थर गले नहीं पत्थर रे मन भूलन महामात दुनिया देखत पसमर रे मन भूलन महामात बासन होएगी बेहद किसो क्यों छोड़े अपने पर बासन होएगी बेहद किसो क्यों छोड़े अपने पर उस पने में एक शब्द सुनते उस पने में एक शब्द सुनते उड़ जासी नींदर उड़ जासी नींदर रे मन भूलन मन भूलन महामाता बोले श्री प्राणनाथ प्यारे की बीजा बचन भारी के मकइये तेता अर्थ बिना ना पाए केसरी दूध कनक नारे पात्र बिना न समाए पात्र बिना न समाए बोलो कृष्ण कन्हैया लाल की श्री निजानंद स्वामी की श्री प्राणनाथ प्यारे की महारानी बाईजुराज की महाराजा छत्रसाल की गुरुजी मंगलदास महाराज की श्री कृष्ण प्रणामी धर्म की तीनों पुरी धाम की सर्व सुंदर साथ की जय हरे मारा साध कुलीना जो जो रे प्रणाम उपस्थित धर्म प्राण शिरोमणि सुंदर साथ जी वाणी चर्चा वाणी रस वाणी ज्ञान वाणी आस्वादन सर्व कल्याणकारी सर्व दुख हरणकर्ता सुखदाता आनंददाता परम पद दाता परम आनंद दाता इस प्रकार को यो दिव्य वाणी अखंड वाणी र वाणी पनि जब हामी कुनै तीर्थमा मंदिर मा धाम मा जहाँ कुनै महापुरुष को तपस्या भूमि छ जसले आफ्नो तपस्याले भूमिलाई नै पावन गरिसकेको छ त्यस्तो प्रकार को परम पवित्र परम निर्मल परम दिव्य धाम मा बसेर हामीले सास मात्रै फेर्दा पनि पुण्य नै पुण्य भइरहेको हुन्छ किन भन्दा पुण्यमा गयो भने पुण्य नै बढेर जान्छ पाप भूमिमा गयो भने पाप बढेर जान्छ जहाँ हत्या हुन्छ मारकाट हुन्छ झगडा हुन्छ झन्झट हुन्छ तेरो मेरो हुन्छ यस प्रकारको जग्गामा हामी गयौँ भने हाम्रो शरीरमा पनि त्यसको असर कहीँ न कहीँ शरीरमा असर आएन भने मनमा असर आउँछ जे देख्यो त्यही असर हामीमा आइरहेको हुन्छ पुण्यभूमिमा आउँदा पारायण भइरहेको पाठ भइरहेको जप भइरहेको
आरती पूजा भइरहेको परिक्रमा गरिरहेको सबैले हात जोडिरहेको यस प्रकारको सकारात्मक कार्यहरू भइरहेको जब हामी देख्छौँ भने हामीमा पनि सकारात्मकता शुद्धता पवित्रता निर्मल भाव निर्मल विचार आफै आफ भूमिको प्रताप भनेर भनिन्छ नि जुन भूमिमा हामी जान्छौँ त्यो भूमिको प्रताप हामीमा अवश्य आइ नै हाल्दछ जस्तो हामी जुन भूमिमा जान्छौँ त्यहाँको हावाको प्रभाव हामीमा आइहाल्छ नि त्यहाँको गरम हावा छ कि ठन्डा हावा छ त्यहाँ शीतल हावा छ कि आँधी बेरी आउने जग्गा हो कि त्यसको प्रभाव हाम्रो शरीरमा पनि परिरहेको हुन्छ गरम हावा लाग्ने जग्गामा हामी गयौँ भने पतला पतला कपडा ओढ्दा पनि ओछ्याउँदा पनि लगाउँदा पनि ठन्डा हावा लाग्ने जग्गामा गयौँ भने गरम गरम कपडा साल पनि ओढेर त्यो वातावरणको प्रभाव हो एवं प्रकारले त्यहाँको पानी पिउँदा पानीको पनि असर हुन्छ हाम्रो शरीरमा कहीँको पानी पाचनशील एकदम खाना पचाइदिने शरीरमा स्फूर्ति आउने खालको पानी कहीँको पानी पियो भने ग्यास्ट्रिक हुने नपच्ने अपच हुने अस्वस्थ भए जस्तो महसुस हुने त्यहाँको पानीको प्रभाव फेरि त्यहाँको अन्नको पनि प्रभाव हुन्छ जो अन्न हामी त्यहाँ ग्रहण गर्दछौँ कोही सुपाच्य कई जग्गामा खाएको सुपाच्य हामीलाई लाग्दछ कई जग्गामा खाँदाखेरि पाचन क्रिया नै ठप भए जस्तो हामीलाई महसुस हुन जान्छ खाना त त्यही हो त्यही प्रकारको खाना मैले घरमा पनि खान्थेँ या मेरो मन्दिरमा पनि म खान्थेँ तर यहाँ आउँदा किन यस्तो भयो भन्दा भूमि भूमिको प्रभाव प्रताप जग्गा जग्गाको प्रभाव र हामी तीर्थधाम मोक्षधाम हाम्रा परम पावन तीर्थ गुरुजीले स्थापना गर्नुभएको यो मुक्तिधाम किनभने गुरु महाराजको हार्दिक इच्छा नेपालमा एउटा धाम हुनै पर्छ अब त धेरै जनाले अब जहाँ जहाँ जस्तो इच्छा हुन्छ धाम नाम राख्दै नै जाँदैछन् त्यो त एउटा अब स्वेच्छाले बनिएको तर एउटा महात्माकोबाट मुखबाट निक्लिनु महापुरुषको मुखबाट निक्लिनु स्वतः खाली जग्गामा खाली भूमिमा उभिँदा नै स्वतः स्फूर्त भएर स्वतः प्रेरित भएर राज्यबाट प्रेरित भएर हाँ यो जग्गामा धाम बन्नुपर्छ भन्ने खालको सोच लिएर विचार लिएर उहाँले बसेर तपस्या गरेर त्यति बेर सुविधा पनि थिएन अभाव थियो सुन्दर साथ त्यति सुसङ्गठित पनि थिएनन् र पनि गुरु महाराज बस्नुभयो यहाँ तपस्यामा बस्नुभयो त्यही बिचमा हामी पनि अब कालिम्पोङमा हाम्रा सन्त कृष्णदासी महाराज पनि अब बजार मन्दिरको केही रिपेयर मेन्टेनेन्स चलिरहेको थियो म पनि आफ्नो अध्ययनमा र अरू अरू कार्यमा व्यस्त रहन्थेँ बिचबिचमा हामी आउँथ्यौँ बस्थ्यौँ 10 दिन 12 दिन 15 दिन र पछि त्यो अधिक मास आउँदाखेरि फेरि गुरुजीलाई हामी लिन आयौँ र यहाँ कमसेकम 3 महिना त कन्टिन्यू उहाँ बस्नुभयो त्यसपछि फेरि कालिम्पोङ फिर्केर जानुभयो बिचबिचमा आइ नै रहनुभयो यो भूमिलाई पावन गरि नै रहनुभयो र उहाँको सदिच्छा उहाँको भावना उहाँको सत्प्रेरणा राज्यको कृपा राज्यको इच्छा किनभने गुरुजीले जे पनि बोल्नुभयो राज्यकै प्रेरणाले राज्यकै इच्छाले र नै सबै कार्य सिद्ध भएर गए परम पवित्र भएर गए अझै पनि उहाँका स्थानहरूको महिमा बढेर नै गइरहेको छ र यस प्रकारको यो स्थानको पनि महिमा बढेको बढे अझै बढिरहेको छ अझै नयाँ नयाँ योजनाहरू यहाँ लिएर ती नयाँ योजनालाई साकार बनाउने सफल बनाउने गुरुजीकै नामलाई जग व्यापी बनाउने यस्तो खालको कार्यमा यहाँ सर्वसुन्दर साथ लागि नै रहनु भएको छ र यसै कार्यक्रममा मलाई पनि कोही बेर सुझाव या सल्लाह या केही
यहाँ कस्तो खालको विकास हुनु पर्छ भन्ने खालको उहाँहरुको इच्छा अनुसार केही प्रेरणा समय समयमा दिनको लागि आइरहने यहाँ मौका पनि मिल्दछ। वार्षिक मेलामा त आइन्छ नै, तर अन्य अतिरिक्त समयमा पनि कोही कोही बेला यहाँ हामी आइ नै रहन्छौँ र यहाँको सुन्दर साथ र यहाँको सङ्गठनमा हामी संलग्न भएर केही न केही प्रेरणा केही न केही शिक्षामूलक उपदेशमूलक कार्य हामी राखि नै रहन्छौँ। यो वाणी चर्चा आत्माको खुराक, शरीरको खुराक पनि अनिवार्य छ, आत्माको खुराक पनि अनिवार्य छ। शरीरको खुराकले शरीरमा तन्दुरुस्ती आउँछ, बल आउँछ, शौर्य आउँछ, शक्ति आउँछ, बोल्ने पनि क्षमता आउँछ। भोको मान्छेलाई बोल्न दियो भने ऊ बोल्न सक्दैन, किन भन्दा पेट खाली छ नि, पेटको आहार छैन, ऊ हिँड्न पनि सक्दैन, केही काम भारी बोक भन्दा पनि सक्दैन, किन ऊ भोको छ, पेटमा आहारै छैन। पेटमा आहार आएपछि उसले केही गर्ने त्यो शक्ति उसले बटुल्छ र हिँड्छ पनि डुल्छ पनि हरेक कार्य गरिरहेको हुन्छ। एवं प्रकारले आत्माले पनि वाणीको खुराक पायो भने त्यो आत्मा सबल हुने, सक्षम हुने, शक्तिशाली हुने, त्यसरी प्रभावी हुने कार्य आत्माले गर्दछ। पाएन भने ऊ दुर्बल बनेर निष्क्रिय बनेर एकदम इन्द्रियको वशमा भएर समेटिएर त्यो आत्माले केही पनि विकास गर्न सक्दैन। त्यसकारण वाणीको खुराक आत्मालाई दिइ नै रहने प्रणामी परम्परामा, अन्य धर्ममा अन्य ग्रन्थहरूको खुराक लिने चलन छ, तर हाम्रो प्रणामी परम्परामा वाणीकै खुराक लिउँ न हामी भन्ने खालको हामी धारणा लिएर हामी सधैँ चलि नै रहन्छौँ। यो वाणी चर्चाको क्रम पनि हामी चलाइ नै रहेको छौँ सोसियल मिडियाको माध्यमबाट। अटुट रूपमा हामी वाणी प्रचार गर्ने, वाणीको विस्तार गर्ने र जिज्ञासुहरूलाई वाणीको खुराक दिने हाम्रो प्रयत्न चलि नै रहेको छ। र आज अब संयोगवश किनभने जो क्रमबद्ध वाणी चर्चा चलिरहेको छ त्यो आफ्नै जग्गा छ, तर आज यहाँ जुन प्रकरण मेरो सामने आयो यो गुजराती किरन्तनको प्रकरण हो। पौराणिक ज्ञानको सार प्राणीनाथजीले यहाँ लेखिदिनु भएको छ पुराना किरन्तन अन्तर्गत, र उहाँले भन्नुहुन्छ हारे मारा साध कुलिना जो जो रे। उहाँले भन्नुहुन्छ यो कलियुग हो, कलियुगमा मानिसलाई धर्मपट्टि आकर्षण कम हुन्छ, थोरै मानिसमा हुन्छ, धेरै पए चाहिँ संसारपट्टि नै आकर्षित हुने, मायापट्टि आकर्षित हुने, धन दौलतपट्टि आकर्षित हुने, यो प्रकारको कलियुगको प्रभाव हुन्छ। र ममा कलियुगको प्रभाव छैन भन्दा पनि कहीँ न कहीँ छलबल बल अकल भने जस्तो अनेक प्रकारका हतियारहरू प्रयोग गरेर मायाले कहीँ न कहीँ कलियुगको प्रभाव पारि नै रहेको हुन्छ। र श्रीजीले भन्नुहुन्छ हे मेरा साधु सन्त हो, हे मेरा जिज्ञासु हो, हे मेरा सत्मार्गका अन्वेषक महानुभावहरू हो, कुलिना जो जो रे यो कलियुगलाई चाहिँ हेर है, सम्झ बुझ। सम्झियो भने यसबाट फाइदा पनि उठाउन सकिन्छ, सम्झिन सकेन भने कलियुगले हाम्रो यो विचार बुद्धि विवेकलाई हरण पनि गरिदिन्छ। त्यसकारण यसलाई सम्झिने, बुझ्ने, हेर्ने, विचार गर्ने, कलियुग कति शक्तिशाली छ भनेर हेर्ने पहिला, जस्तो अब यो कुस्ती लड्दा रहेछन् नि, सामनेवाला पहल मान्छे कति बलियो छ, कति केजीको छ त्यो, किनभने आजकल त्यो कुस्ती लडाउँदा वेट कति छ त्यो अनुसार लडाउँदा रहेछन्। त्यो 60 केजीको वेटको छ कि 70 केजीको छ कि 80 केजीको छ कि 1 क्विन्टलको छ कि, पहलवान त्योसँग 1 क्विन्टलकै लडाइदिने, 60 केजीको र 1 क्विन्टलको नलडाउने, त्यस्तो खालको कुस्तीमा पनि नियमावली चल्दो रहेछ। र कसैले च्यालेन्ज गर्यो अरे म लड्छु लड्छु त्योसँग, त्यसलाई पनि जितेरै छोड्छु भनेर च्यालेन्ज गर्यो भने फेरि मौका केही नियमहरू परिवर्तन गरेर दिँदो रहेछ।
नभई देखि सामने वाला कति शक्तिशाली है तेको परख करें मात्र युद्ध लड़ने तैयार हो। टीम में तस्त हो अब जुनियर टीम सीनियर टीम भाई खेल में ये प्रकार के अब स्कूल में टीम भाग जुनियर सीनियर टीम बंद रहे हमें यो मायासँग लड्दा मायासँग युद्ध गर्दा माया कति बलशाली छ त भन्ने चाहिँ हेरेर अध्ययन गरेर सोचेर अनि मात्रै कदम अगाडि बढाउनु पर्छ। नत्र बडा बडा ज्ञानी मुनिहरु पनि मायाको वशमा परिसकेको उदाहरण हामीले पाउँदछौं। र त्यसकारण प्राणनाथजी महाराज यहाँ भन्दै हुनुहुन्छ, कोहेडा अन्धेर मोह माहे मलबोचे साधु संत। यो चाहिँ कुहिरो जस्तो हो, कुहिरोमा केही चीज गयो भने हराउँछ, अब काग पनि हराउँछ, त्यो कुहिरोको काग भन्ने हाम्रो एउटा उखान छ नि। के हो भन्दाखेरि काग कुहिरोमा गयो कहाँ हरायो हरायो, कुहिरो लागेको बेलामा गाडी पनि हराउँदो रहेछ। अब हामी पनि एकचोटि जागनी यात्रा गर्दै आउँदा हामी त्यो बेगुसराई भन्ने जग्गा छ नि बरौनीको छेउमा, त्यहाँबाट हामीले नौगसिया भन्ने ठाउँमा आउनु पर्थ्यो। करिब चार घन्टाको बाटो हो यसै हामीले बुझ्नु हो भने, आजकल त सबै जग्गा हाइवे बनिएका छन्। तर त्यो बेगुसराईदेखि बेलुका पाँच छ बजेको बेलामा कुहिरो, एकदम ठन्डीको बेला थियो, जोरदार कुहिरो लाग्यो। कुहिरो लागेपछि हाम्रा एउटा रथ एउटा अर्को गाडी, हाम्रो दुईवटा गाडी हाम्रो सँगमा थियो। कुहिरोमा यसरी गाडी हरायो, अब अगाडि अगाडि ट्रकहरू हुन्छन्, त्यसको पछि पछि आउने भन्दा हाम्रो दुईवटा गाडी पनि कता कता भयो, अब कोही अघि कोही पछि, कुहिरोमा भेटिँदैन पनि। र एकछिन त अब फोनबाट सम्पर्क हुँदै थियो, फोनको ब्याट्री पनि डाउन हुँदै गयो। र त्यस्तो अवस्थामा हामी कुहिरोमा हराउँदा हामी अब राति दुई बजी चार घन्टाको बाटो हामीलाई पार गर्न आठ घन्टा लाग्यो। मुस्किलले केही रीतले हामी राति दुई बजी नौगछिया पुग्यौँ। नौगछियामा आठ बजी हामीले टाइम दिएको थियो, अब सुतेवाला सबैजना त्यहाँ जाँदाखेरि त कोही भेटिन्छ कि भेटिँदैन भनेर, अब हामी त्यहाँ पुग्दाखेरि त त्यहाँका सुन्दर साथ आरती सजाएर पर्खिरहेका रहेछन्। भोजनहरू पनि सब बनाएर अब पक्कै नै कुहिरोमा हराउनु भयो भन्ने उनीहरूलाई पनि भयो। पहिला त हामी सम्पर्कमा थियौँ, कुहिरो छ है भनेर हामीले खबर पनि गरेको थियौँ। पछि ब्याट्री डाउन भएपछि खबर हुन सकेन, तर पनि उनीहरू पर्खिरहेका रहेछन्, भजन कीर्तन गाएर बसिरहेका रहेछन्। जब हाम्रो रात तिनीहरूको आँगनमा पुग्यो, फटाफट आएर आरती पूजाहरू उनीहरू गर्ने स्वागत सत्कार गरे, भोजन पानी पनि उनीहरूले गराए। किन सुन्दर साथको धर्म त अब छँदैछ, सुन्दर साथको धर्म त समयले परिवर्तन आउँछ भन्ने कुरो हुँदैन। जस्तो समय आए पनि त्यो धर्ममा उहाँहरू लागि नै रहनुहुन्छ। सेवा धर्म नै सुन्दर साथ धर्म हो। र त्यति बेला यो कुहिरोको कुरा चाहिँ मलाई अनुभव हुन गयो। हुन त दार्जिलिङ जाँदा धेरै खेप कुहिरो हामीले देखियो, तर ड्राइभरले अलिक स्लो गर्दै गर्दै बत्ती बालेर त पार गरिहाल्छ त्यो कुहिरो। तर जुन कुहिरोमा हामी फस्यौँ त्यति बेला प्राणीनाथजी महाराजको यो बाणी मलाई याद भयो कि कोहेडा अन्धेरा, यति अँध्यारो छाइदिन्छ त्यो कुहिरो लागिसकेपछि केही देख्दै देखिँदैन। एवं प्रकारले मायाको कुहिरो हामीमा लाग्यो भने केही देखिँदैन। मातापिता जस्तो कतिजनाको परिवारमा के हुन्छ भन्दा त्यो बन्डा अंश बन्ड गर्दा झगडा हुन्छ नि, त्यस्तो बेलामा भयो भने मातापितासँग पनि झगडा गरिरहेको हुन्छन् छोराहरूले, मलाई बेसी अंश बन्ड चाहिन्छ, तपाईँले थोर दिनुभयो भन्ने खालको झगडा कति कति घरमा हामीले देख्न पाउँछौँ। र जन्मदिने मातापिता, हुर्काउने मातापिता, सब कुछ मातापिताले गरे, अहिले सम्पत्तिको लागि मातापिता पनि त्यागिदिने, कति कति जग्गा त मातापिता धाम जाँदा हेर्न पनि नआउने, मुखै नहेर्ने, यो मायाको कुहिरो लाग्दा यस्तो हुँदो रहेछ। र संसारमा मित्र मित्रहरूमा पनि, र संसारमा हरेक प्रकारको सब सम्बन्धीहरू हुन्छन् नि आफ्नो साइनु पर्नेहरू, तिनीहरूमा पनि यो कुहिरो लागिदियो भने अब सम्बन्ध नै छुटेर पनि जान सक्दछ। यस्तो खालको स्थिति मायाले सृजना गरिदिने हुँदा श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, हेरेर हिँड है, बुझेर हिँड, हेरेर हिँड, सम्झेर हिँड, जताभावी गोडा नराख,
कहीं ना कहीं माया ले नखा अंगुरी को ले जाए तोर भने जस्तो माया ले कहीं ना कहीं तपाई को यो संबंध लाई विच्छेद गरेर संबंध तोडेर आफ्नो बस में गर्छ बड़ा शक्तिशाली यो माया छ किनभने माया को हथियार नै के हो भन्दा मोह हो त्यो मोह रूपी हथियारलाई प्रयोग गरेर आफ्नो बसमा चाहिँ मायाले गरि नै हाल्दछ अब हेर्दाखेरि माया अरूप छ तर त्यसको कार्य शक्तिशाली छ पावरफुल छ त्यसकारण यस्तो प्रकारले चाहिँ बचेर हिँड्नु पर्दछ मलबो चाहिँ साधु सन्त कोही कोही बेला साधु सन्तलाई पनि मायाले आफ्नो लपेटमा लिइ नै हाल्दछ कसरी लिन्छ भन्दा यो मायाले के गर्दछ भन्दा धनको लोभमा जमिन जायदादको लोभमा अरू न अरू अनेक प्रकारका संसारमा अब आकर्षण मायाको रहिरहेको हुन्छ कसैलाई अब राम्रो राम्रो हारहरू लगाऊँ सुनको हार लगाऊँ हिराको हार लगाऊँ भन्ने खालको पनि त्यो एउटा मोहकै त्यो प्रतीकात्मक स्वरूप हुन जान्छ र अब त्यस्तो प्रकारको चाहिँ आफैमा खर्च गरौँ आफै बनियौँ भन्ने खालको आफै बस्ने जग्गालाई चाहिँ एकदम टकाटक बनाएर राखौँ अरू आएको सुन्दर साथ जसोसुकै बसुन् दुःख पाए पनि केही छैन तर मेरो चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने खालको कोही कोही बेला मायाले त्यस प्रकारको बुद्धि भ्रमित गरिदिन्छ त्यसकारण साधु सन्तलाई पनि प्राणनाथजी महाराजले सजग गरिरहनु भएको छ किनभने धर्म सेवा समाज सेवा संस्था सेवा यो सबै सेवाको लागि हामी समर्पित भएको हो आफू बन्न हामी समर्पित भएको होइन आफू मिटिएर समाज बनाउनको लागि हामी खडा भएको हुँदा मायाले कहीँ न कहीँ फन्दा डाल्ला है तिमीहरू होसमा रहो भन्ने खालको शिक्षा दिँदै हुनुहुन्छ जेने हृदयमा बस्या बालोजी तर अब मायाको प्रभाव कसमा हुँदैन भन्दा जसले आफ्नो हृदयमा बालाजीलाई बसाइहाल्यो आफ्नो मन मन्दिरमा राज्यको आसन उसले रचिहाल्यो हृदय धाममा राज्यको स्थान उसले बनाइहाल्यो राज्यलाई सम्झेर मात्रै कार्य गर्छ भने लोभ क्रोध अहङ्कार द्वेष भन्ने दुर्गुणहरू प्रवेश हुनै पाउँदैनन् उनीहरूलाई जग्गै छैन अब पहिला नै राज्यलाई बसाएर जग्गा उसले भरिसकेको छ खाली जग्गा छँदै छैन उसमा त्यसकारण हृदयमा राज्यलाई बसाउने मारा जन्म सङ्घाती ते मित्र राज्यको भन्दा जन्म जन्मको साथी जन्म जन्मको सम्बन्धी र जन्म जन्मको मित्र पनि राज्यलाई यहाँ प्राणनाथजीले यस्तो शब्दको प्रयोग गर्नुभयो किन भन्दा परमधाममा पनि राज्य र सखीहरू ब्रजमा आएर पनि राज्य र सखीहरू कृष्ण गोपीको रूपमा रासमा आएर पनि तिनै सखी र राज्य र यहाँ आएर पनि सद्गुरु र श्रीजीको रूपमा राज्य श्यामाजी नै हुनुहुन्छ हामी उहाँकै साथमा छौँ भने कई जन्मको एक जन्मको होइन जन्म जन्मान्तरको हाम्रो सम्बन्ध राजश्यामासँग छ र फेरि यो संसार छोड्ने बित्तिकै राजश्यामाकै चरणमा जाने भन्दा त्यस्ता महान राजश्यामा जससँग हाम्रो पूर्वकालदेखि सम्बन्ध रहेको छ अनादि सम्बन्ध छ अखण्ड सम्बन्ध छ त्यस्ता त्यही राजश्यामाका हामी परम भक्त बनेर परम साधक बनेर परम सखी भावमा हामी डुबेर सधैँभरि रहनु पर्दछ किनभने संसारका मित्र भनेका त क्षणिक हुन्छन् आज छन् भोलि छैनन् एक जन्ममा छ अर्को जन्ममा छैन अर्को जन्ममा अर्कै मित्र हुन्छ जसरी हामी रेलमा चढेर जाँदा छेउछाउमा अरू यात्रीहरू मित्रवत बनिन्छन् राम्ररी यात्रा हामी गर्दछौँ अर्कोचोटि रेलमा चढ्दा अरू नै साथीहरू हुन्छन् जतिखेप रेलमा चढ्यो त्यति नै नयाँ नयाँ साथीहरू आउँछन् पहिलाको साथी आउँदै हुँदैन एवं प्रकारले जन्म जन्मान्तरमा साथीहरू बदली नै रहन्छन् मित्रहरू बदली नै रहन्छन् तर राज्य नबदलिने चाहिँ को हुनुहुन्छ भन्दा केवल धामका धनी पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा उहाँ चाहिँ जन्म जन्मका हाम्रा मित्र जन्म जन्मका हाम्रा साथी सखे तिमत्वा प्रसवम व्यदुग्धम अर्जुनले पनि कृष्णलाई सखे भनेर त्यसरी सम्बोधन गरेको छ नि र यस्तो प्रकारले चाहिँ पूर्ण ब्रह्म परमात्मा हाम्रा साथ हुनुहुन्छ आ कोइडा माए साध सुँ करे जेने बाँध्यो चरण सुँ चित्त जसले राज्यको चरणमा चित्तलाई बाँधिसकेको छ राज्यको चरणमा चित्त जोडिसकेको छ
भने यो कुहिरोले यो मायाले यो अज्ञानले यो अन्धकारले उसमा कुनै प्रभाव पार्न सक्दै सक्दैन किनभने ऊ राज्यमा एकाकार भइसकेको छ रात दिवस रमे हृदयमा उसको त हृदयमा रातमा पनि दिनमा पनि राज्यकै लीला भइरहेको हुन्छ राज्यको लीला कसरी हुन्छ भन्दा राज्यको सेवा पूजा गर्दा राज्य नै उसको हृदयमा बसिरहेको अनुभव हुन जान्छ बिहान उठ्ने बित्तिकै छिटो उठौँ राज्यको पूजा गर्नको लागि छिटो उठौँ भन्ने उसको सोच हुन्छ बेलुका हुँदा पनि राज्यको पूजा सुत्ने बेलामा पनि राज्यलाई सम्झेर सुतौँ उठ्ने बेलामा पनि राज्यलाई सम्झेर उठौँ र एवं प्रकारले भोजन गर्ने बेलामा पनि राज्यलाई सम्झेर भोजन गरौँ यावत कार्य गर्दा उसको हृदयमा बसेका राज्यले उसलाई प्रेरित गरि नै रहनुहुन्छ भने तेने सुकरे प्रपञ्च यस्ता महान साधक महान सुन्दर साथ महान भक्तलाई यो प्रपञ्च मायाले केही पनि बिगार्न सक्दैन मायाले आफ्नो प्रभाव त सुरु गर्दछ तर असर पर्दैन केही पनि असर उसमा पर्दै पर्दैन ऊ त्यत्तिकै बलेको दिया जस्तो त्यो बत्ती बल्छ नि त्यति बेला हावा लाग्छ हावाले बत्तीलाई निभाउन धेरै कोसिस गरिरहेको हुन्छ तर ऊ अटल भएर त्यो बत्ती बल्यो भने बलेको बलै जस्तो हाम्रो अखण्ड बत्ती हामी बाल्दछौँ नि त्यो अखण्ड बत्ती बाल्दा पनि अब पङ्खाहरू चलाइदियो भने हावाले त्यसलाई निभाउनको लागि धेरै प्रयास गरिरहेको हुन्छ तर अखण्ड बत्ती हामीले राम्ररी सजाएको छ भने त्यो अप्रकम्प भनिन्छ नि नहल्लिकन नडराइकन नहडबड गरिकन त्यो बलेको बलै त्यो सधैँ उज्यालो उसले दिइरहेको हुन्छ एवं प्रकारले आत्मज्योतिलाई हामीले अप्रकम्प बनाएर उभ्याउने हामीले कोसिस गऱ्यौँ भने संसारको हावाहरू लागिरहन्छ हावा त संसारमा छ नै यो संसारको हावा हामीले सास नफेरिकन हुँदै हुँदैन यिनै हामीले बाँच्नु परेको छ एवं प्रकारले मायाको यो धरतीमा नहिँडी पनि हुँदैन मायाकै उपजलाई हामीले खाइरहनु पनि परेको छ मायाकै सम्पत्तिलाई हामीले व्यवहारमा ल्याउनु पनि परिरहेको छ मायाकै वस्त्रलाई हामीले धारण पनि गर्नु परेको छ सबै कुरो छ यिनै मायामा हामी छौँ यसबाट मायाबाट मुक्त म छु भन्नु व्यर्थ हो किनभने सबै कुरो प्रयोग हामीले यहीँको यहीँ गरि नै रहेका छौँ तर पनि त्यसको असर र त्यसको प्रभाव हामीमा देखिँदैन किनभने प्रभाव राज्यकै देखिन्छ प्रभाव भक्तिकै देखिन्छ प्रभाव भजनकै देखिन्छ प्रभाव सधैँभरि समर्पणकै प्रभाव हामीमा देखिन्छ त्यस प्रकारको प्रभाव हामीले आफैमा बटुल्ने आफैमा त्यस प्रकारको प्रभाव जगेडा गर्ने सजाउने सुगन्धित बनाउने यस खालको चाहिँ चेष्टा हामीले गर्नुपर्छ प्राणजीको शिक्षा यही नै हो कि हामी आफै जागौँ र आफैलाई जगाउँ आफ्नै गुण अङ्ग इन्द्रियलाई जगाउँ र आफै हामी जागेको छौँ भने अरूलाई पनि जगाउन हामी सक्षम हुन्छौँ अरूलाई पनि सन्मार्ग हामी प्रदान गर्न सक्छौँ भन्ने यो शिक्षा अब हाम्रो छोटो समय र म पनि आज अलिकति एक दुईवटा कामले व्यस्त नै रहेको छु तर जब जब पनि मुक्तिधाममा आइन्छ भने यहाँको नियम अब आरती नै बिहान 5 बजी तर कति श्रद्धालु सुन्दर साथ 5 बजी पनि फुलहरू लिएर यहाँ मङ्गल आरतीमा उपस्थित हुनुहुन्छ फेरि हामीले गुरुजीको कक्षको आरतीलाई पनि नयाँ आरतीको रूप दिएर सजाएका छौँ एउटा अमर आरती गुरुजीको आफ्नै आरती पहिला यस्तो समय पनि थियो कि राज्यलाई बोल्ने आरती नै गुरुजीलाई हामी प्रयोग गर्दै थियौँ तर पछि गुरुजीको आरती हामीले स्वतन्त्र बनाएपछि त्यसको आफ्नै आनन्द आफ्नै त्यसमा एउटा झुकाउ आफ्नै प्रकारको एउटा समर्पण त्यहाँ लुकिरहेको हुन्छ र यो चर्चा अब त्यसपछि यो मुक्तिधामको आफ्नो प्रभाव हो यस्तै मङ्गलधाममा पनि कार्य प्रभावी कार्यक्रम भइ नै रहन्छ म सिलगढी आउँदा पनि त्यहाँ चर्चामा हमेसा म बस्दछु त्यहाँ पनि प्रभावी कार्यक्रम र हाम्रो भिवानी मुख्य गरेर 4 मुख्य गुरुजीका स्थानहरू हुन् अन्य विभिन्न शाखाहरू छन् र यस्तो प्रकारले चाहिँ मुख्य स्थानमा हामीले मन्दिर र मन्दिरको सत्सङ भक्तिलाई हामीले सजाउन सक्दा अरू स्थान पनि त्यसरी नै सजिएर जानेछन् त्यसरी नै सम्पन्न बनेर जानेछन् भन्ने हाम्रो आशा हो र हाम्रा सन्त कृष्णदासजी महाराज त यहाँ लागि नै रहनु भएको छ र हामी पनि समय समयमा आएर यसै कार्यमा सहयोगी बनेर अघि बढ्ने अघि बढाउने र गुरुजीको सिद्धान्तलाई साकार गर्ने यही नै कार्यमा हामी संलग्न छौँ र आजको हाम्रो समय पनि यहाँ पुरा हुन आएको हुँदा चर्चालाई हामी यिनै विराम दिन गइरहेका छौँ
बोलो सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, सर्व सुंदर साथ की। आ कोहेड़ा माए साधसु करे, जेनो बाध्यो चरण सोचेता, रात दिवस रमे हृदय मा, तेने सुकरे प्रपांच, तेने सुकरे प्रपांच, बोलो श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की, श्री धाम के धनी की। प्रणाम। पिया तो महो तैसे कीजियो, मैं आराजा करूं मेरे पियो जी, हम जैसे तुम जी न करो पिया, तलप तलप जाए जीव जी, जीवरा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सकूं पिया, तुम हो मेरे आस जे, आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जे, सब बिंद पिया समारथ दिन रैन जात रोए रोए जे, जन्म दे जो हम होते सुत में देखते कियो जे, जब तुम आप देखाओगे तब देखोगे नैना रे जी, ए पुकार पिया सुन की, अब रिला करो तुम जीन जी, छना छना खबर लीजियो, मैं आराज करूं दुलही नजे, इतनी आराज मैं तो करूं, आड़े भाई अंतराए जीशो, आड़े अंतराए टाल के दुल्हा लीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सो पिया, सबिला सजी वारनी जाए श्री इंद्रावती पिया, राखो चरण के पास जे, तुम दुलाहा मैं दुलाहीन पियारन जानो बात जे, ईशक सो सेवा करो पिया, सबांग साक्षात जी, सदा सुखदाता धाम धनी, मैं का कहूँ इन बात जी, श्री मामती जुगल स्वरूप परवरी
अंगना बले बले जात जे सदा सुख दाता धाम धनी मैं का कहूँ न बात जी श्री मामति जुगल स्वरूप परवरे अंगना बलि बलि जात जी पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी मैं अर्ज करूं दुलही न जी। बोले श्री प्राणनाथ प्यारे की।